5 वर्षमा यो देशको अस्तित्व नरहन सक्छ, किनभने यति नालायक, यति निकम्माहरू, विश्वका सबैभन्दा लम्पट नेताहरूले अहिले देश चलाइरहेका छन्। बिहे गरेर आएको उसै दिन नागरिकता दिने भनेको हनीमुन पनि नबनाइकन नागरिकता दिनुपर्ने भन्ने चाहिँ यस्तो हतारो के को लागि छ? बिहा गरेर आएर पहिला हनीमुन मनाउने हो कि पहिला नागरिकता दिने हो? यो देशका नेताहरू नाङ्गे झार भइसकेका छन्। हेर्नुहोस्, यिनीहरूले आफ्नो भएको कट्टु समेत खोलेर उता देखाइसकेका छन् दिल्लीमा, होइन? अब तिनको आर्जुको पनि त्यही हो, तिनले पनि सबै खोलेर देखाइसकिन्। नालायक, यो संसारका सबैभन्दा नालायक लिडरहरू अहिले यो देशमा छन्, परम्परागत पार्टीहरूमा खतरनाक मोडमा छ। यो सँगसँगै नागरिकता यो संशोधन विधेयक पास हुने बित्तिकै तपाईँको एसपीपी पास हुन्छ। वास्तवमा देश बेचुवाहरूको ठगबन्धनको सरकार छ। यिनीहरूले यो देशलाई ध्वस्त पार्नेवाला छन्। यो देशमा अहिले संसारका सबैभन्दा नालायक निकममा नेताहरू अहिले हामीले नेता भनेर भोगिरहेका छौँ। रविजीलाई पनि बोलाउँ, रविजीले अध्यक्ष भन्नुहुन्छ, अध्यक्ष दिउँ, होइन भन्नुहुन्छ स्वतन्त्र अर्को नाम राखेर जान तयार हुन्छ, रमेशजीलाई अध्यक्ष बनाएर त्यही स्वतन्त्रमा गर्न सकिन्छ। बुवासो हुन्छ नि, बुवासो सबै मिलेर पहिला एउटा जनावरलाई आक्रमण गर्छन्, मिलेको जस्तो देखिन्छ क्या। जनावर मारिसकेपछि आफू लडाइँ गर्न थाल्छन्, को पहिला खाने भनेर। यिनीहरूको त्यही हो। अब यो गठबन्धन, चुनावमा पनि गठबन्धन गर्छन् यिनीहरूले, मिल्छन् होइन, मिलेर जित्छन् देश, अनि देश लुट्ने होइन। अहिले त रविजीलाई पनि के लागिरहेको छ भने माहौल मेरो बनेको छ कि जस्तो लागिरहेको छ। तर 3-4 महिनाको चुनावी प्रक्रियामा त अर्काले पनि माहौल बनाउन सक्छ, अर्को वैकल्पिक शक्ति पनि त्यत्तिकै त सुतेर त बस्दैन। सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाईज्यू, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद छ सर। अब यो पछिल्लो समयमा तपाईँ लगायत रमेश खरेल, स्वागत नेपाल लगायतका तपाईँहरू जो एउटा सानो सानो पार्टी चलाइराख्नु भएको छ आफ्नै हिसाबले, तपाईँहरू चाहिँ एउटा वैकल्पिक शक्ति बनाउने भनेर चाहिँ एक हुने भन्ने हल्ला आयो। तर त्यो हल्ला त कतै टुङ्गो लागेन। फेरि तपाईँहरू आफ्नो आफ्नै बाटो लाग्नु भएको हो कि के हो? यो होइन, त्यस्तो टुङ्गो नलागेको अवस्था छैन सर। अहिले देशको मागै एउटा वैकल्पिक शक्ति, पुरानो परम्परागत शक्तिहरू जसले देशमा यति वितण्डा मचाइसक्यो कि अब यहाँभन्दा बिग्रिने ठाउँ छैन भनेर वैकल्पिक शक्तिको खोज नागरिकहरूले गर्नुभएको छ। हेर्नुहोस्, हामीले भन्दा पनि हामीले हरेक कुरा बोलिसक्ने बित्तिकै मिलेर जा भन्नुहुन्छ हामीलाई। तिमीहरू गधाहरू, मिल्न त सक्दैनौ, आफै मिल्न सक्छ, तिमीले के देश बनाउँछौ भनेर हामीलाई गाली गर्नुहुन्छ नागरिकहरूले, होइन? पहिला आफू मिलेर देखा न भन्नुहुन्छ। त्यस कारणले हामी नागरिकको दबावको कारणले एउटा शक्ति नागरिकले खोजिरहेको छ जसले परम्परागत शक्तिलाई चुनौती दिन सकोस्। हजुर, त्यसैको सिलसिलामा हाम्रो यो भेट हामीले आयोजना गऱ्यौँ, होइन? यसमा धेरैतिरको हाम्रो साथीभाइहरूले सहयोग पनि गर्नुभएको छ र हामीले यसलाई एक किसिमले अगाडि बढाइसकेका छौँ। अब हामीले रमेश खरेलको अध्यक्षतामा अब यसलाई अगाडि बढाउने भनेर एक किसिमको सहमति भइसकेको अवस्था छ। त्यो भएको कारणले अब कोही पछि हट्छ, कोही मिल्दिनँ, म गर्दिनँ भन्छ भने नागरिकहरूले त्यो पनि त हेर्नुहुन्छ। कोही पछि हट्छ मतलब कोही हट्ने अहिलेसम्मको अवस्था छैन। तर भोलि मलाई पनि पद चाहियो, म पनि अध्यक्ष, यहाँ मै सबै एउटा पार्टी बनाउने अनि 10वटा पार्टीका मिलेर एउटा पार्टी बनाएर 10वटा अध्यक्ष हुन त खोजेर त हुँदैन। एकजनाले त स्वीकार गर्नु पर्यो अब, होइन? त्यस कारण अहिले हामीले अध्यक्ष अहिले भइरहँदाखेरि चाहिँ के गर्यौँ त? देशमा आमूल परिवर्तन केही गर्न सकेनौँ, देशमा एउटा आवाज बनाउन सकेनौँ भने सबै मिलेर जाँदा हुन्छ भने एकजनाको अध्यक्षता स्वीकार गरौँ, एउटा नीतिगत रूपमा हामी एक ठाउँमा बसौँ र नीतिको आधारमा जोड्यौँ। भनेपछि सर यहाँले भन्नुभयो अहिले मुख्यतः मूलधारमा रहेका राजनीतिक दलहरूप्रति जनताको वितृष्णा, एउटा वैकल्पिक शक्ति आउनुपर्छ भन्ने जनताको पनि आवश्यकता र भनौँ न चाहना र पछिल्ला परिणामहरूले पनि त्यो सङ्केत गरिराख्दाखेरि तपाईँहरू लगायत अहिले छरपस्ट क्या व्यक्ति नै पछि पार्टी जस्तो अवस्था सिर्जना जुन भएको छ नि। अब राम्रा मान्छे पनि हुनुहुन्छ त्यहाँ, होइन? त्यो सबै मान्छे, ती सबै मान्छेहरू एक ठाउँमा आएर चाहिँ एउटा शक्ति, एउटा मोर्चा, एउटा चुनावमा एउटा धक्का, यहाँले भने जस्तो घन एउटा ठिक ठाउँमा घन हान्ने बेला त आयो होइन? मोर्चाले पनि काम गर्दैन। मैले त्यही भएर मैले एकीकरणमै जोड गरेको छु सबै साथीहरूलाई। मोर्चाले किन काम गर्दैन भने तपाईँको थ्रेसहोल्ड कटाउनेदेखि लिएर धेरै कुरा हुन्छ। आफ्ना आफ्ना चुनाव चिन्ह हुन्छ, मोर्चा भइसकेपछि प्रचार छरिएर हुन्छ, होइन? हामीले एउटा पार्टी बनायौँ भने चाहिँ एकीकृत प्रचार हुन्छ, एउटा चुनाव चिन्ह हुन्छ, एउटा झन्डा हुन्छ, उम्मेदवारहरू साझा हुन्छन्। यी स्वतन्त्र उम्मेदवार, हामीले त्यहाँ स्वतन्त्र पनि धेरैमा साथीहरू आउनुभएको थियो, होइन? स्वतन्त्रलाई पनि एउटै चुनाव चिन्ह लिएर उठ्यो भने प्रचारात्मक रूपमा सहयोग हुन्छ र देशले चाहिँ एउटा मेसेज पनि जान्छ नागरिकहरूमा, यिनीहरूले चाहिँ सरकारै बनाउन सक्छन् है भन्ने कुरा जनतालाई लाग्न पनि सक्छ। त्यो आशाको सञ्चार भयो र हामीले प्रचारात्मक रूपमा अलिक खटेर हामीले आफ्नो 100% दिएर अगाडि बढ्यौँ भने हाम्रै सरकार बन्न सक्छ र बनाउने प्रयास गऱ्यौँ भने यहाँ बन्न सक्छ। त्यस कारण वैकल्पिक जो छरिएर रहेका पार्टीहरू छन्, तपाईँले भन्नुभएको पनि ठिक हो। अहिले देश बनाउँछु, देशप्रतिको चिन्तन सबैलाई हुने, देशको माया सबैलाई लाग्ने, तर वैचारिकमा देश जो कसरी जोडिन्छ त? माया गर्छु भनेर मात्र त हुँदैन नि त।
माया गर्ने तरिका पनि त चाहियो नि। माया गर्नको लागि त पहिला हामी जोडिनु पर्यो, जसले देश लुटिरहेका छन्। नालायक, यो संसारका सबैभन्दा नालायक लिडरहरू अहिले यो देशमा छन् परम्परागत पार्टीहरूमा। ती नालायक लिडर जस्तै हामी पनि खालि अध्यक्ष नै हुन, म अध्यक्ष भयो भने मात्र जोडिने, मेरो पार्टीको नाम भयो भने मात्र जोडिने, मेरो चुनाव चिन्ह भयो भने मात्र जोडिने भन्यो भने त हामी पनि त उनीहरू जस्तै भयौँ नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ के बारम्बार जोड गरेको छु भने सबै कुरा छोडौँ, अध्यक्ष सदस्य पनि सबै कुरा छोडौँ। मैले त अझ सबैलाई, रविजीलाई पनि मैले फोन गरिसकेको छु, अरू सबैलाई साथीहरूलाई फोन, हामीले वार्ता समिति पनि बनाएको छौँ एउटा, अरू पार्टीसँग पनि कुरा गर्नलाई, होइन, धेरै पार्टीहरूलाई। त्यो कारण अहिलेको आवश्यकता भनेको चाहिँ जोडिनु हो। जोडिएर एउटा अब भोलि त के हुन्छ भने सिधै कुरा हो, अब रविजीको र हाम्रो हामी बेग्ला बेग्लै भयो भने उम्मेदवारको प्रतिस्पर्धा हुन्छ। रविजीको ठाउँमा मैले लड्नुपर्ने हुनसक्छ, अथवा अर्कोको ठाउँमा अर्को, रमेशजीको ठाउँमा रविजीको मान्छे लड्न सक्छ, अर्को केही न केही त हुन्छ नि त यसरी, होइन? सबै ठाउँमा सबैले उठाउने भएपछि त यो आउँछ होला, एक दुईवटा लिडरकोमा सम्झौता गरिएला। त्यसले के हुन्छ भने हाम्रो वैकल्पिक शक्तिको मत भनेको चाहिँ न्युट्रल मत हो क्या, जुन नो भोटवाला मत पनि भन्नुपर्छ यसलाई, जो भोट हाल्नै जानेवाला छैनन्। यो पार्टीहरूबाट बेतृष्णा भएर भोटै हाल्न नजाने पक्षमा रहेका मानिसहरूलाई हामीले कन्भिन्स गरेर, अब हामी मिलेर आएका छौँ, तपाईँहरू भोट हाल्न आउनुहोस् है, संसारबाट आफ्नो बाबुआमालाई पनि भन्नुहोस् भनेर विदेशमा भएका नेपालीहरूलाई पनि कन्भिन्स गरेर हामीले त्यो भोट लिने हो। अब त्यही भोट विभाजनमा परिसकेपछि हाम्रा कुनै पनि पार्टी, यो वैकल्पिक शक्ति भनिएका पार्टीहरूको थ्रेसहोल्ड नकट्न सक्छ र हामी कुनै पनि राष्ट्रिय पार्टी नबन्न सक्छौँ, हाम्रा कुनै पनि उम्मेदवारले नजित्न सक्छ। त्यो कारण मिल्नुको विकल्प छैन। तपाईँ अब अहिले पछिल्लो समयमा तपाईँकै सचेत नेपाली पार्टीदेखि लिएर रविजीको राष्ट्रिय स्वतन्त्र पार्टीसम्म मिलेनन् भने भोलि थ्रेसहोल्ड कटाउने र संसदमा उपस्थिति जनाउने अवस्था छैन नि त? छैन, हुँदैन त्यो। अहिले त रविजीलाई पनि के लागिरहेको छ भने माहौल मेरो बनेको छ कि जस्तो लागिरहेको छ, तर 3-4 महिनाको चुनावी प्रक्रियामा त अर्काले पनि माहौल बनाउन सक्छ, अर्को वैकल्पिक शक्ति पनि त्यत्तिकै त सुतेर त बस्दैन, होइन? त्यो कारणले गर्दाखेरि रमेशजी पनि प्रयास गर्नु होला, हामी पनि प्रयास गर्छौँ, होइन? अब हामीलाई रविजीलाई फेल गराउनलाई हामीलाई लगानी गर्ने मान्छेहरू आउलान्, त्यो क्षेत्रका उम्मेदवारहरू, त्यो उहाँलाई लगानी गर्ने मान्छेहरू आउलान्। त्यसो गर्दाखेरि हामीलाई प्रतिस्पर्धा गराइदिन्छन् उनीहरूले, पुराना परम्परागत पार्टीहरूले हामीलाई प्रतिस्पर्धामा लगाइदिएर यो पुरै यो माहौलै बिगारिदिन्छन्। त्यस कारण अहिले पनि वैकल्पिक शक्तिले एउटा आशाको सञ्चार गर्न सकेन भने पहिला जस्तै हुन्छ र एउटा आशाविहीन समाज अरू 10 वर्ष यो फ्रस्ट्रेसनमा देश जान्छ। कलेक्टिभ माइन्ड देशको एकदमै सर, यो तपाईँहरूकै पनि एकता प्रक्रियामा जस्तो 4वटा दलहरू इनिसियली सुरुवातमा तपाईँहरू चाहिँ त्यो होमवर्क गरिराख्नु भएको छ, एक्लै होइन, सँगै जाउँ भन्ने हिसाबले। त्यसमा अध्यक्षको रूपमा स्वागत नेपालजीको नाम सुरुमा मिडियामा धेरै आएको थियो, अहिले फेरि तपाईँ रमेश खरेल भन्दै हुनुहुन्छ, के हो यो वास्तवमा? होइन, यो कस्तो हो भने कसलाई छान्ने भन्ने कुरा हामीले प्रस्ताव गरेको, मैले स्वागतजीलाई मैले नै प्रस्ताव गरे हो, होइन? पहिलो प्रस्ताव गरे हो। अब रमेशजीले पनि मान्नुभएको हो त्यो एउटा, तर त्यो फाइनल भइसकेको अवस्था थिएन। त्यसमा चाहिँ के थियो भने पार्टीको नामदेखि लिएर धेरै कुराहरू फाइनल हुन बाँकी थियो र नीतिगत कुराहरू फाइनल हुन बाँकी थियो, होइन? अब मैले चाहिँ हाम्रो सचेत नेपाली पार्टीको सर्वपहिचानवाद, नागरिक समाजवाद, न्यायिक समतावाद, अनि जुन हामीले साइकलवाला अरू जाति जनजातिहरूलाई पनि समेटेर लाने खालको सबै देशका 123 जाति र 123 भाषा र 125 जातिलाई नि समेट्ने खालको एउटा जुन हामीले साइकल बनाएका छौँ, त्यो नीतिगत रूपमा त्यसलाई पनि लिएर जाने भनेर हाम्रो नीति, सचेत नेपाली पार्टीको नीति र एउटा पार्टीको नाम, एउटा जस्तो सचेत नेपाली पार्टीको नीति, सुशासन पार्टीको नाम, स्वागत नेपालको पार्टीबाट स्वागतजी अध्यक्ष, अब अर्को पार्टी नेपाल आमा पार्टीबाट चुनाव चिन्ह जाने, हामीले सिंह चिन्ह सबैले मन पराउँदै पनि सिंहै राम्रो हुन्छ भन्दै पनि अर्को चुनाव चिन्ह राखेर जाने भन्ने एक किसिमको भएको थियो। तर त्यसलाई चाहिँ पछिल्लो चरणमा चाहिँ अब हामी 4वटा मात्रै मिल्ने भन्दा पनि अरू सबैलाई कन्भिन्स गरेर सबैलाई लानको लागि त हाम्रा पार्टीका नाम हाम्रा यो राखेर हुँदैन। त्यसकारण सबै अरू स्वतन्त्र मानिसहरूलाई पनि बोलाउँ, सबैलाई बोलाउँदाखेरि यो पार्टीको नामै नयाँ राखेर जाँदाखेरि अझ धेरैलाई समेट्न सकिन्छ। सबैले आफ्नो दायित्व बोध गर्नुहुन्छ, यहाँ म पनि संलग्न थिएँ पार्टी यो बनाउनमा भन्ने हुन्छ भनेर हामीले अहिले नयाँ पार्टी नै बनाएर जाने भनेर त्यो जमर्को गरेको हो। र त्यसमा चाहिँ अहिले पछिल्लो चरणमा हामीले प्रस्तावित हाम्रो रमेश खरेलको, मैले स्वयं आफैले प्रस्ताव गरेको हुँ रमेशजीलाई, होइन? प्रस्ताव गरेँ
उहाँले पनि म पर्दैन तपाईँहरू गर्नुहोस् भनिराख्नु भएको थियो। अरूलाई पनि अरू बढु सोधौँ, अरू पनि खोजौँ भनिराख्नु भएको थियो सबैजना। यहाँ कोही पनि पदमा मरिहत्ते गरेको छैन हेर्नुहोस् हाम्रो कसैले पनि। स्वागतजीले पनि सहज छोड्नु भयो नि त। म ठिकै छ रमेशजी हुनुहुन्छ भने ओके राम्रो भन्नुभयो उहाँले होइन। मैले त अहिलेसम्म दाबी नै गरिनँ किनभने मैले उहाँहरूको प्रस्ताव मात्र गरेँ। रमेशजीले पनि होइन अरू खोजौँ त फलानु खोजौँ भनेर भन्नुभएको छ। त्यहाँदेखि यहाँ पद कसैले पनि खोजेको छैन। केवल यहाँ नीतिगत कुरा यो चाहिँ पहिलो चरण भयो। दोस्रो चरणमा जस्तो स्वतन्त्रकै रूपमा अर्थात् भनौँ न छुट्टै पार्टी खोलेर चाहिँ वैकल्पिक राजनीति गर्छु र अहिलेका मूलधारका पार्टीहरूलाई ठेगान लगाउँछौँ अर्थात् हामी उहाँहरूको चाहिँ दबदबालाई अन्त्य गर्छौँ भनेर रविजी लगायतका अन्य तमाम पार्टीहरू छन् नि साझा विवेकशीलसम्मको कुरो यहाँ मैले जोडेँ। सबैसँग एकता प्रक्रिया हो तपाईँहरूको? सबैसँग होइन सर। हामी राजावादी जो वंशवादीहरू छन् योसँग हामी हुँदैन होइन। पार्टीमा हाम्रो केही नीतिहरू छन् वंश परम्परा धान्ने खालको हाम्रो पार्टीमा पनि हुनु हुँदैन। नाता गोता ल्याउने खालको हुनु हुँदैन। हामीले यो स्पष्ट रूपमा भनेका छौँ। र हाम्रो एउटा चक्रीय कुराहरू छन् भोलि त्यो प्रतिनिधित्व गर्ने खालको। अब भ्रष्टाचारको कुरा सुशासन ल्याउँछु भनेर मात्र हुँदैन, कसरी ल्याउने भन्ने कुरा पनि नीति बनाउनुपर्छ। र हामी मैले चाहिँ के प्रस्ताव गरेको छु भने रविजीलाई पनि बोलाउँ। रविजीले अध्यक्ष भन्नुहुन्छ अध्यक्ष दिउँ, होइन भन्नुहुन्छ स्वतन्त्र अर्को नाम राखेर जान तयार हुन्छ रमेशजीलाई अध्यक्ष बनाएर त्यही स्वतन्त्रमा गर्न सकिन्छ होइन। योसम्म नै मैले प्रस्ताव गरेको छु। हेर्नुहोस् रविजीकै पार्टीमा पनि घन्टी चिन्नै भयो भने हामीलाई के फरक पर्छ त होइन। अब अथवा सचेत नेपालीको चुनाव चिन्ह सिंह नै हुँदा पनि के फरक पर्छ? फरक त केही पर्ने होइन। फरक के पर्ने भने हाम्रो उद्देश्य भनेको त देश छ नि, जनता छन्, नागरिक छन्। यो देशको हालत यस्तो छ अब पनि हामी जुधिरहने। मेरो घन्टी, मेरो सिंह, मेरो अध्यक्षता, मेरो पार्टीको नाम, यो पार्टीको नाम राख्नु के ठुलो कुरा छ? हेर्नुहोस् न 500 जनाको नागरिकता लिएर गएर त्यो निर्वाचन आयोगमा तपाईँ जानुभयो भने 10 दिन 20 दिनभित्रमा तपाईँलाई नै दर्ता दिन्छ। हेर्नुहोस् पार्टीको नाम त बनिहाल्यो। अब त्यसमा झुन्डिएर किन बस्ने भने होइन। त्यहाँ त्यसमा झुन्डिएर नबसौँ, पार्टीको नाममा झुन्डिएर नबसौँ। लिडरसिप भनेर मै नेतृत्व गर्छु, तपाईँ कति दिन बाँच्नु होला, म कति दिन बाँच्नु होला। हामीले अध्यक्ष भएर मात्रै भूमिका खेल्न सकिन्छ र हाम्रो आफ्नो आइडेन्टिटी, आफ्नो हामीले गरेको समाजमा गरेको योगदान त्यो पनि त छ नि त। त्यस कारण ती सबै कुराहरूलाई हेरेर आफ्नो आफ्नो क्षेत्रमा लागि परौँ, साथीभाइका क्षेत्रहरूलाई सहयोग गरौँ र एउटा राष्ट्रिय पार्टी पनि बनाऊँ र एक किसिमले भन्ने हो भने एउटा सरकारै बनाउने किसिमको माहौल क्रिएट गरेर अगाडि बढौँ। यो गर्यो भने रविजी सहितको यो अब अहिले यसमा हामी लाग्नुपर्छ जस्तो लाग्छ। ढिलो हुनसक्छ। यो भयो भने अर्को 5 वर्ष हाम्रो खेर जान्छ। 5 वर्षमा यो देशको अस्तित्व नरहन सक्छ किनभने यति नालायक, यति निकम्मा र विश्वका सबैभन्दा लम्पट नेताहरूले अहिले देश चलाइरहेका छन्। त्यही कारण यो कुरामा हामी महसुस गरौँ भन्ने। अलिकति राष्ट्रिय राजनीतितर्फ जाउँ। देशको अवस्था अहिले जे भइराखेको छ, खास गरिकन अहिलेको बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रममै आएको थियो यो नागरिकताको जुन चाहिँ एउटा इस्यु थियो त्यसलाई सम्बोधन गर्नको लागि नेपालको नागरिकता ऐनमा संशोधनको कुरा आएको छ होइन। त्यो विधेयक प्रतिनिधि सभाबाट पास भएको छ, राष्ट्रिय सभामा पनि त्यो पास हुने तर्खरमा छ। अब के लागेको छ तपाईँलाई यो नागरिकता ऐनको विषयमा जुन कुराहरू आइराखेका छन्, तपाईँको यसमा समीक्षा धारणा चाहिँ के छ? यो मुख्य कुरा नागरिकता संशोधन विधेयक यो जुन छ, तपाईँ एकै दिनमा बिहे गरेर आएको उसै दिन नागरिकता दिने भनेको हनिमुन पनि नमनाइकन नागरिकता दिनुपर्ने भन्ने चाहिँ यस्तो हतारो के को लागि छ? बिहा गरेर आएर पहिला हनिमुन मनाउने हो कि पहिला नागरिकता दिने हो होइन? त्यस कारण हनिमुनै नमनाइकन म नागरिकता दिन्छु भनेर दिनुपर्छ है भन्नु भनेको यसमा कुनियत देखिन्छ पहिलो कुरा। यो एकदमै सुनियोजित रूपमा केही पछि मान्छेहरू ल्याएर विवाहको एउटा सम्बन्ध स्थापित गराउन खोजेर नागरिकता दिलाउने एउटा षड्यन्त्रकारी भूमिका हुनसक्छ। र अर्को कुरा यहाँ भएका बच्चा बच्ची जो भेटिन्छन् ती सबैलाई नागरिकता दिने भनेको छ होइन। त्यो भनेको के हो भने इन्डियामा अहिले साँच्चै भन्ने हो भने 5 करोड बालबालिका सडक बालबालिका छन् क्या इन्डियामा। 5 करोडभन्दा बढी छन्, कम छैन, जसको बाउको हो आमाको हो थाहा छैन। त्यस्ता बच्चाहरू 5 करोडभन्दा बढी छन् इन्डियामा। ती मान्छेहरूलाई, ती बच्चाहरूलाई ट्रकका ट्रक तपाईँले भिख माग्न ल्याएको पनि देख्नुहुन्छ, बेला बेलामा भिख मगाइराखेका हुन्छन्। त्यस्ता बच्चाहरू ट्रकका ट्रक यहाँ ल्याएर छोडिदिने अनि तिनीहरूलाई हामीले नागरिकता दिनुपर्ने अवस्था सिर्जना गर्ने, यो एउटा खेल छ। अर्को कुरा के छ भने अर्को पश्चिमाहरूको, यो इन्डियाको मात्र हामी फेरि भ्रममा नपरौँ, यो इन्डियाको मात्र योजना हो कि भन्ने होइन। यसमा एसपीपी र एमसीसी पनि जोडिन्छ। अमेरिकनहरू यहाँ आउँछन्, ती अमेरिकनहरूबाट यहाँको महिलाहरू बलात्कृत हुन्छन्। हेर्नुहोस् त्यो इतिहास यो हुनेवाला छ। र तिनीहरूले अवैध सम्बन्ध राखेर प्रलोभनमा दिएर यहाँका महिलाहरूलाई शारीरिक सम्बन्ध राख्छन् र बच्चाहरू जन्माउँछन्। यो पुरा खेल चाहिँ षड्यन्त्रकारी, भोलिको लागि, भोलि यो षड्यन्त्र गर्ने आजैदेखि यो
बनी बनाऊ तौर तरिका निर्माण गर्यो। यो त्यसकारण यो पश्चिमाहरू र इन्डियाको समान रूपमा यसमा संलग्नता छ र यिनीहरूले यो जसरी पनि लागू गराउन खोजेका छन्। यो नभइकन एसपीपी पास हुँदैन भनेर इन्डियाले दबाब दिएको छ। यो नागरिकता विधेयक पास नगरिकन एसपी पास गर्न हुँदैन भनेर उसले पनि दबाब दिएको कारणले यो चाहिँ अब खतरनाक मोडमा छ। यो सँगसँगै नागरिकता यो संशोधन विधेयक पास हुने बित्तिकै तपाईँको एसपीपी पास हुन्छ। एसपीपी पास हुन्छ कि त्यो नलिने भनेर पत्र चाहिँ लेखिन्छ? पत्र लिने भनेर लेखिन्छ, नलिने होइन। अब लेखेकै छैन नि, अहिलेसम्म रोकिरहेको छ नि। तर लेख्ने त सरकारको एउटा लेख्दैन, केही लेख्नेवाला छैनन्। यो सरकार टिकाउनको लागि यिनीहरूले जे पनि गर्छन्। अहिले यो देशमा वास्तवमा देश बेचुवाहरूको ठगबन्धनको सरकार छ। यिनीहरूले यो देशलाई ध्वस्त पार्नेवाला छन्। यो देशमा अहिले संसारका सबैभन्दा नालायक निकम्मा नेताहरू अहिले हामीले नेता भनेर भोगिरहेका छौँ। यो अवस्था देशमा छ। त्यसकारणले देशका नागरिकहरूले सतर्क भएर अब मैले त के भन्ने गरेको छु नि, यो निर्वाचन पनि छोडिदिउँ होइन। यो निर्वाचनको चक्कर नगरौँ। श्रीलङ्कामा जस्तो एउटा आन्दोलन क्रिएट गरौँ सबैजना मिलेर र यो सरकार हटाएर अर्को सर्वपक्षीय सरकार बनाउने दबावमूलक आन्दोलन सुरुवात गरौँ भन्छु म साथीहरूलाई। यो निर्वाचनबाट पनि यिनै निकम्माहरू आउने पोजिसन बनौ भने निर्वाचनको के अर्थ छ? होइन, डेमोक्रेसीमा त तपाईँले जनतालाई कन्भिन्स गर्न आउन सक्नु भने तपाईँ पनि आउन सक्नुहुन्छ नि त। त्यो पनि त होइन सर। तपाईँ के हुन्छ भने तपाईँलाई दबावमा राखेको छ भने तपाईँको डेमोक्रेसीमा तपाईँ कति आफ्नो शक्ति प्रदर्शन गर्न पाउनु, खुला रूपमा पाउनु भएको छ कि छैन मुख्य कुरा। साधन स्रोत तपाईँले कब्जा गरेर बस्ने होइन, तपाईँ क्यामेरा पनि सबै आफूले कब्जा गर्ने, अनि हिँड्ने गाडी पनि आफूले कब्जा गर्ने, अनि तपाईँ पनि पत्रकारिता गर है भनेर हुँदैन। सबै ठिक आफूले कब्जा गरिसकेपछि होइन। त्यहाँ साधन स्रोत सबै पुराना पार्टीहरूको परम्परागत पार्टीहरूले कब्जा गरेका छन्। त्यहाँ नराम्रा मान्छे छन् सबै भनेको होइन, त्यहाँ राम्रा मान्छे छन्। तिनीहरूलाई बाध्यतावश त्यहाँ बस्नुपर्ने उनीहरूको बाध्यता छ। त्यसकारण यो पुरा एमाले पुरै खराब भयो भने त्यहाँ एमालेको नीति खराब हो, काङ्ग्रेसको नीति खराब हो, त्यहाँको लिडरसिप खराब हो। तर त्यहाँ धेरै राम्रा मान्छे छन्। प्रचण्डको पार्टीमा पनि त्यो छन्। प्रचण्ड मात्रै धुर्त्याइ गर्ने हुन्, शेरबहादुर मात्र धुर्त्याइ गर्ने हुन् किनभने उनीहरूलाई मात्र सत्ता चाहिएको छ। माधव नेपालहरू धुर्त्याइ गर्ने हुन् किनभने उनीहरूलाई सत्ता चाहिएको छ। तर त्यहाँ इमानको राजनीति गर्छु भन्ने मान्छेहरू छन्, तिनीहरूको भविष्य त्यहाँ पनि छैन र यो देशको भविष्य पनि छैन यिनीहरूको कारणले गर्दाखेरि। त्यसकारण यो देशको भविष्य बनाउने हो भने हामीले एउटा आन्दोलनको आँधीबेरी सिर्जना गरेर यिनीहरूलाई आन्दोलनबाट हटाउन सक्यौँ, यिनीहरूलाई यो देशबाट भगाउनु पर्ने स्थिति सिर्जना गर्न सक्यौँ भने मात्र। नभए त अहिले हामी वैकल्पिक भनिएका शक्ति, हामी साना पार्टीहरू साना त मिल्न सकेका छैनौँ भने हामीलाई फुटाएर नमिल्नेहरू, मिल्नै कहिल्यै सक्दैनन् भनेकाहरू मिलेर देश लुटिरहेको छन्। हेर्नुहोस्, हामी मिल्न सक्छौँ भनेकाहरू मिलेर देश बनाउन सकिरहेका छैनौँ, देशमा एक ढिक्का भएर जान सकिरहेका छैनौँ। यो विडम्बना छ। यो कुरा पनि बुझौँ। यो भावनात्मक कुरा मात्र होइन भन्ने मलाई लाग्छ। सर, यसैमा मैले जोड्न खोजेको चाहिँ यहाँले भन्नुभयो नि, जस्तो अब यत्रा ठुला पार्टी चाहिँ मिलेर चाहिँ गरिराख्नु भएको छ। तपाईँहरूलाई चाहिँ जसले चाहिँ जनताहरूले पनि मिलेर चाहिँ आउनुहोस्, तपाईँहरू एउटा शक्ति बन्नुहोस् भनेर एउटा प्रत्यक्ष अप्रत्यक्ष होइन हरेक हिसाबले भर्चुअली होला एउटा दबाब सत्सहायता राखिराख्नु भएको छ। तर तपाईँहरूमा पनि उही राजनीतिक नेताकै संस्कार मलाई नै पद चाहिन्छ भन्ने त देखियो नि त। हो, यो देशकै डिएनएमा त्यस्तो छ भनेको जस्तो होइन। सबै थोक छोड्छु, सचेत नेपाली पार्टीले सिंह चुनाव चिन्ह पनि छोड्छु, नाम पनि छोड्छु, सबै पद पनि चाहिँदैन मलाई भन्दै पनि यो मिल्ने अवस्थामा गएन भने यो देशमा विडम्बना हुन्छ र मैले घोषणा गर्नुपर्ने हुन्छ कि यो देश मिल्दैन, यो देश मिलेर यो देश बन्दैन, यसमा फुटाउन सजिलो छ भन्ने कुरा घोषणै गर्नुपर्ने हुनसक्छ। तर के चाहिँ हो भने यी पुराना पार्टीहरू देश लुट्नलाई मिलेका छन् क्या। हामी देश बनाउनलाई मिल्न खोजिरहेको छौँ। फरक त छ नि त केही न केही त होइन। हामी मिल्न नसक्दा पनि मुख्य कुरा के हो भने हामी मिल्न नसक्दा पनि देश बिग्रिँदैन, हामीले बिगार्दैनौँ नि त देश। मिल्न नसके पनि तर उनीहरू मिल्दा देश बिग्रिन्छ। यो फरक छ केही, फेरि फरक केही छैन भन्ने होइन। हामी त अभ्यास गर्दैछौँ, हामी नयाँ छौँ, हामीले त धेरै कुरा सिक्न पनि बाँकी छ, सिक्दैछौँ। हामी मिल्ने कला पनि पो जानिसकेका छैनौँ कि होइन, त्यो पनि हामीलाई बाँकी होला। तर नेतृत्व छोड्न सबै तयार छौँ। नेतृत्व छोड्न भएपछि नीतिको कुरामा आउँछ। हामीले राजनीति गरेको देशको सीमान्तकृत गरिब ती भोका नाङ्गा जनताहरूको लागि हो, जसको आङमा लुगा छैन, जसको खुट्टामा चप्पल छैन, जसको यो हालत यस्तो हालत छ देशमा, यो ती मानिसहरूको लागि मिल्न खोजेको हुनाले हाम्रो मिल्नु हाम्रो बाध्यता छ। मिल्नुपर्छ, यो देशको लागि पनि मिल्नुपर्छ भनेको जस्तो मलाई लाग्छ। र यिनीहरूको मिलाइ चाहिँ यो पुराना पार्टीहरूको मिलाइ भनेको चाहिँ यिनीहरू यो बुवासो हुन्छ नि, बुवासो सबै मिलेर पहिला एउटा जनावरलाई आक्रमण गर्छन्, मिलेको जस्तो देखिन्छ क्या। जनावर मारिसकेपछि आफू लडाइँ गर्न थाल्छन्, को पहिला खाने भनेर। यिनीहरूको त्यही हो। अब यो गठबन्धन चुनावमा पनि गठबन्धन गर्छन् यिनीहरूले, मिल्छन् होइन, मिलेर जित्छन् देश, अनि देश लुट्ने हो यिनीहरूले। त्यही कारण त्यो स्वीकार गर्ने हो, देशलाई मातृभूमिको बलात्कार गर्ने हो।
त्यसकारण हामी बुझौँ यो भाव जुन जनताले बुझ्नु भएको छ, जनताले बुझेको कुरा हामी बुझ्न सक्दैनौँ भने हामी निकम्मा हौँ। सर यसैमा नि साथमा नि अब तपाईँले चाहिँ बेला बेला भन्ने गर्नुहुन्छ, मलाई स्मरण हुन्छ, यो देश चाहिँ कुनै पनि बेला हाम्रो राष्ट्रियता गुम्न सक्छ, समाप्त हुन सक्छ भनेर तपाईँ बारम्बार भन्नुहुन्छ। त्यसको लजिक के हो थाहा छैन, तर अब पछिल्लो समयमा हेर्दाखेरि जस्तो अहिलेको हाम्रा चाहिँ दुवै छिमेकी राष्ट्रहरूको चाहिँ राजनीतिक सक्रियता, अमेरिकाको सक्रियता, अहिले भर्खरै मात्र प्रचण्डजी पनि भारत पुगेर आउनु भएको छ। उहाँले बिचमा फेरि तेस्रोचोटि प्रधानमन्त्री हुने चाहना व्यक्त गर्नुभएको छ। अहिले चाहिँ देवाजीको श्रीमती चाहिँ इन्डियामा नै हुनुहुन्छ। आज मात्रै चाहिँ भारतको चाहिँ बिजेपीको चाहिँ विदेश विभाग प्रमुखसित उहाँको चाहिँ भेट भएको चाहिँ समाचारहरू आइराखेका छन्। कतिले चाहिँ आलो पालोको कुरो पनि छ, प्रचण्ड र देवाजीको श्रीमतीको आगामी समीकरण चुनाव पछाडि चाहिँ त्यसरी चाहिँ उहाँहरूलाई मिलाउन खोजिएको छ भन्ने कुरा आइराखेको छ। तपाईँको बुझाइ के छ यसमा? मेरो बुझाइ स्पष्ट छ सर। यो देशका नेताहरू नाङ्गे झार भइसकेका छन्। हेर्नुहोस्, यिनीहरूले आफ्नो भएको कट्टु समेत खोलेर उता देखाइसकेका छन् दिल्लीमा, होइन? अब तिनको आर्जुको पनि त्यही हो, तिनले पनि सबै खोलेर देखाइसकिन्। त्यो कारणले गर्दाखेरि यिनीहरूको सबै कुरा थाहा पाइसकेपछि अब उनीहरूलाई यहाँ चलखेल गर्न गाह्रो भएन। र यो देशको भविष्य, देशको प्रधानमन्त्री जब दिल्लीमा म बन्न पाऊँ भनेर म अब आलो पालो गर्छौँ, हामी यसो गरेर मिल्छौँ भनेर जब भन्न जान्छ भने त्यो देशको अस्तित्व, त्यो देशको होइन भनेको छ त्यो भनेको त्यत्तिकै तिनीहरू त्यहाँ धर्ना दिएर अहिले दिल्लीबाट जब देश चल्ने अवस्था बन्छ भनेको, आर्जुले देश चलाउने अवस्था आउँछ भनेको, त्यो भनेको नभन्ने होइन, भनेकै छ। यिनीहरू आलो पालो अहिलेको यही नमिलेर चुनावी घोषणा नभएको पनि, यी विविध कुराहरू भनेको पनि यिनीहरूको कुरा नमिलेको कारणले मात्र छ। प्रचण्ड प्रधानमन्त्री हुन खोज्दैछन् अब यो चुनावसम्मको लागि, यो पनि भित्री कुरा छ, होइन? त्यस पछाडि त्यो इन्डिया स्वीकार गरिराखेको छैन। प्रचण्डलाई प्रधानमन्त्री बनाएर जान तयार छैन, पश्चिममा पनि तयार छैनन् प्रचण्डलाई प्रधानमन्त्री बनाएर जान, किनभने यसको विश्वास छैन उनीहरूलाई, होइन? यी मान्छेको यिनको विश्वास नभएको कारणले यो अहिले यो टसल जुन देखिएको छ, यिनीहरू दिल्ली दौडा गरिरहेको कारण यो अहिले प्रचण्ड प्रधानमन्त्री बन्नको लागि दिल्ली दौडा गरेछन्। भोलि गठबन्धन गर्नको लागि होइन, गठबन्धन गर्न उनलाई गाह्रो छैन, ओलीसँग गरे पनि हुन्छ, यिनलाई केही गाह्रो छैन। हामी त कम्युनिस्ट मिल्यौँ भने एकचोटि अँगालो हालेर दिए हुन्छ। र यो देशको अस्तित्व चाहिँ किन खतरामा छ भन्ने मलाई लाग्छ भने, अहिलेको अवस्था भनेको 2007 सालदेखिको 2014 सालसम्म जुन तरलताको अवस्था थियो यो देशमा, त्योभन्दा भयानक अवस्थामा देश पुगेको छ। हेर्नुहोस्, होइन? अब चाँडै नै यो नागरिकता विधेयक आउने, एसपीपी आउने, यी सबै कुराहरू भनेको अब ती हवाई शक्तिहरू, पश्चिमा शक्तिहरूमै आएर यहाँ चलखेल गर्नको लागि अब पुरा डिजाइनिङ फाइनल भइसकेको छ। अब के मात्र बाँकी हो भने यिनीहरूले के गर्छन्, यो संसदीय प्रणालीबाट उनीहरूको स्वार्थहरू पुरा हुन सकेन भने यिनीहरूले के गर्छन् भने यिनीहरूले अब उठाउँदैछन् पनि यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर एउटा फन्डा फ्याँकिराखेको छ। अब स्वीकृति हुने होइन, यसमा छैन। हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले प्रधानमन्त्री भनेको छौँ, त्यसमा पनि हामीले पपुलर मत मात्र भनेको छैन। सचेत नेपालीले यसमा स्पष्ट यी सबै कुराहरूलाई हेरेको छ सचेत नेपालीले। जस्तो हामीले के गरेका छौँ भने प्रधानमन्त्री पार्टीको भोट, समानुपातिक भोट, पार्टीमा जुन आउँछ त्यो भोट र पपुलर मत पहिला घोषणा गर्नु पर्यो, उठ्नु पर्यो, र समानुपातिक मतबाट उसले पार्टीको मत उसको 30 लाख आयो मानौँ, होइन? पपुलर मत 20 लाख आयो, 50 लाख भयो। एउटा प्रधानमन्त्री हुने मान्छेको मत कति भयो? 50 लाख भयो। तर तपाईँ उठ्नुभयो अथवा कोही मान्छे उठो, होइन? हामीले रविजीलाई उठायौँ मानौँ प्रधानमन्त्रीको रूपमा, र उहाँले 51 लाख भोट एक्लै ल्याउनु भयो पार्टी बिना भने पनि उहाँ प्रधानमन्त्री हुने, अर्थात् पार्टी र उसको जोड्दाखेरि प्लस हुने गरी। त्यहाँदेखि हामीले कसैले पनि चलखेल गर्न नपाउने यो परिकल्पना गरेका छौँ। भनेपछि 51% चाहियो। 51% चाहिएन यसमा चाहिँ 51% चाहिएन। तपाईँले पार्टीको मत र तपाईँको मत, व्यक्तिको पपुलर मत, यो दुईटालाई जोड्दाखेरि बहुमत पुगेपछि एउटा मतले जिते पनि हुन्छ। हाम्रोमा एक मतले जित्नु भने किन भनेको त प्रजातन्त्रमा क्लिष्ट भएन र? क्लिष्ट भएन सर, यो एकदम स्पष्ट चाहिँ भयो, क्लिष्ट होइन। र कसैले यसमा चलखेल गर्न चाहिँ पाएन। जस्तो पार्टीले उठाउँदाखेरि पनि हामीले सचेत नेपाली पार्टीले पुण्य प्रसाई प्रधानमन्त्री भनेर घोषणा गरौँ, ऊ कोही सांसद हुन जाँदैन, होइन? प्रधानमन्त्री भएर सचेत नेपाली पार्टीले 5 लाख भोट ल्यायो मानौँ पार्टीले चाहिँ, तर पुण्य प्रसाईलाई चाहिँ पपुलर मत चाहिँ पुण्य प्रसाईले 41 लाख ल्यायो भने हाम्रो मत कति भयो? 46 लाख भयो, हो? अब अर्को पपुलर मत, अर्को पार्टीको मत हाम्रोभन्दा कम, पार्टीको मत चाहिँ बढी आयो, 30 लाख आयो काङ्ग्रेसले उठाएको मान्छेको, तर उसको पपुलर मत 2 लाख मात्रै आयो भने पुण्य प्रसाई जित्यो, पुण्य प्रसाई देशको प्रधानमन्त्री भयो, होइन? त्यसकारण प्रधानमन्त्री भएपछि उसले सांसदलाई प्रधानमन्त्री कोही पनि सांसदलाई बनाउँदैन, एकदम टेक्नोक्रेटहरूलाई ल्याउँछ, बनाउँछ। त्यो भएपछि के भयो भने कुनै व्यक्तिलाई पपुलर बनाएर, फन्डा गरेर, भाइरल बनाएर, कुनै विदेशीहरूले लगानी गरेर एउटा मान्छेले मात्र जित्ने सम्भावना क्षीण भएर गयो। त्यसपछि हामीले त्यसलाई पनि रोक्नको लागि नागरिक आयोग भनेका छौँ, एकदम शक्तिशाली नागरिक आयोगको परिकल्पना गरेका छौँ। राष्ट्रपतिलाई पनि, कार्यकारी होइन राष्ट्रपति पनि प्रत्यक्ष भनेका छौँ, र हरेक ठाउँमा हामी
यो टिके होइन, इलेक्टेड उम्मेदवारहरू खोजिरहेको छौँ। सर अब तपाईँले राजनीतिमा प्रवेश गरेदेखिकै साक्षी म पनि हो एउटा होइन। आजको समयसम्म आइपुग्दाखेरि अब तपाईँले राजनीतिको धेरथोर अनुभव गर्नुभयो। त्यो बेला तपाईँ भन्ने गर्नुहुन्थ्यो कि यो संसद भवन हामी कब्जा गरेर यहाँ उनीहरूको अखडामा हामी आफै खेल्छौँ भनेर। अहिले राजनीति धेरै गाह्रो रहेछ, आफू जस्ता साना साना दलहरूलाई मिलाउन खोजिराख्नु भएको छ। राजनीति सोचे जस्तो रहेन रहेछ भने गीत जस्तै हो त सर? होइन, सोचे जस्तो त केही पनि चिज हुँदैन सर। एउटा चिया दोकान खोल्नलाई पनि सोचे जस्तो त हुँदैन नि त। चिया दोकान खोल्नलाई पनि तपाईँले स्ट्रगल गर्नुपर्छ। 1 वर्ष तपाईँलाई त्यो चिया पसल एउटा सानो क्याफे इस्टाब्लिस गर्नलाई लाग्छ, 1 वर्षभन्दा बढी लाग्छ। त्यस कारण यो त देश चलाउने कुरा। हामीले अहिले नै हामी निरन्तर हिँडिरहेका छौँ। तपाईँ सुरुदेखि हुनुहुन्छ, म अहिले पनि हिँडिरहेको देख्नु भएको छ तपाईँले। त्यस कारण हिँडिरहनु महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, लागिरहनु महत्त्वपूर्ण कुरा हो। अहिले पाउन खोज्यो भनेपछि चाहिँ रविन्द्र मिश्रको ताल हुन्छ। अहिलेको अहिले पाउन खोजेपछि एक चुनावमा हार्यो, अर्को चुनाव भएपछि राजावादी भइहाल्यो, अर्को चुनाव आउँदाखेरि काङ्ग्रेस, अर्को चुनाव आउँदा एमाले होइन। यो चाहिँ कस्तो हो भने केवल सांसद हुने, केवल कुनै सत्ता उपभोग गर्ने चाहना भएको मान्छेले चाहिँ जे पनि गर्छ होइन। त्यस कारण म हिँडिरहेको छु। जसले सङ्घर्ष गरिरहन्छ, जो हिँडिरहन्छ, एक दिन त्यो पुग्छ, एक दिन त्यो पुग्छ। हिँडिरहनेहरू नै पुग्ने हो नि त। तेन्जिङ पहिला सुरुमा सगरमाथा चढ्ने बेलामा त सबैले मजाक गर्थे, सगरमाथा चढेर के हुन्छ, कसरी थिएन। तर तेन्जिङ हिँडिरहे, सगरमाथा चढ्न छोडेनन्, चढिरहे। जतिचोटि असफल भए पनि चढिरहे, गइरहे, बढिरहे। त्यहाँ एक दिन सफल भए र आज तेन्जिङ संसारभरि उनको नाम छ। र सफल हुनको लागि एउटा कुरा के पनि हो भने, सफल हुनको लागि तपाईँ एकदम स्किलफुल धेरै कुरा जानेर हुँदैन। तपाईँ निरन्तर लागिरहनुपर्छ, एक दिन सफलता मिल्छ। लागिरहनेको हुन्छ। बिहान तपाईँले एउटा पारस खड्काले क्रिकेट खेलिरहँदाखेरि आज त भएन, आज हान्यो, हिजो हान्यो, अब के होला र यो क्रिकेटबाट भनेर छोडेको भए आज नेपालको क्रिकेटको यो इज्जत पनि हुँदैन थियो होइन। आज विश्वमै नेपालको क्रिकेटलाई मानिन्छ। त्यस कारण उहाँ लागिरहेको कारणले भनेको, उहाँ मेहनत गरिरहेको कारण, सङ्घर्ष गरिरहेको कारणले भएको। हामी सङ्घर्ष गरिरहनेछौँ र एक दिन हाम्रो यो विचार देशका जनतालाई बुझाउनेछौँ, यो विश्वास छ। त्यस कारण एक दिन म अझै पनि भन्न सक्छु, अहिले नै पनि वैकल्पिक शक्ति हामी निर्माण गरेर अगाडि बढ्यौँ भने अहिले नै यसै पालिको निर्वाचनबाट यो संसद भवन कब्जा गर्न सकिन्छ। त्यसकारण सबैलाई मिल्नको लागि म अपिल गर्छु। मेरो अनुरोध यसैमा छ, मेरो बल र सारा शक्ति मैले यसमा लगाइरहेको छु। हो, अब एक्लै अहिले नै छिटो होला, एक्लै मैले अहिले भन्दाखेरि छिटो होला। तथापि पनि यसपालि चुनावमा यदि मिलेन भने पनि सचेत नेपाली पार्टीले सिंह चिन्ह, चुनाव चिन्ह लिएर एकदम युद्ध स्तरमा अगाडि जान्छ र आफ्नो वर्चस्व थ्रेसहोल्ड कटाउँछ र केही उम्मेदवारहरू जिताएर यसपालि सदनमा पुग्छ। यो चाहिँ म विश्वास दिलाउन चाहन्छु। हुन्छ सर, अमूल्य समय र यहाँका महत्त्वपूर्ण विचारको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हवस्, यहाँहरूलाई पनि नमस्कार छ, धेरै धेरै धन्यवाद।